पुरानो टिभीहरू निस्किरहेको छ होइन, तपाईँको अब यो मेन भनेको यो ज्याकेट जस्तो कपडाहरू कार्पेटहरू होइन, हेर्नु न यो बोराई बोरा निस्किया छ, तल ग तल हेरेको तल त तपाईँको अझ सोफा सेटहरू त सुन्दर भेट्यो, टिभी पनि हेर्नु न जुम गरेर हेर्नु टिभी पनि छ ए अँ, पुरानो टिभीको सामानहरू पारहरू पनि भेट्यो नि, जे पनि भेटिन्छ यहाँ डस्टबिन काठमाडौँको जति पनि फोहोरहरू डस्टबिन गर्नु ठाउँ छ यहाँ हाम्रो खोलाइ रहेछ, कारबाही त गरिरहेको छ, अब परिरहेको छ, कारबाही गरिरहेको छ, अब चाहिँ कारबाही कसरी गर्ने भनेपछि होइन फालेको देखेँ भने च्याप्प सामान उसलाई जरिवाना नगर्ने के, जरिवाना किन नगर्ने भने चाहिँ एकचोटि त्यहाँ फोकस गर्नुहोस् हेर्नुहोस् त्यहाँ कति गइरहेछ, उहाँलाई त्यहाँ ल्याएर डुबाइदिने क्या, अब फाइन पनि तिराए हिजो अस्ति होइन, अब पैसा धनीवाला रहेछ सबै, अनि त्यो फाइन तिरे बस्यो तिर्यो होइन, तिर्यो पैसा 50,000 कति हजार तिर्यो, कम्मर कम्मर भन्दा पनि माथि माथि डुबी डुबी आज चाहिँ पस्नु भयो भन्ने सुनेको छु, अब हिरा सुन भने चाहिँ कहिले भेटिन्छ भने जब यो खोलाले मुक्ति पाउँछ नि हो त्यही भयो, जोस जाँगर सहित हिजो चाहिँ आज पनि खोलामा हिरा खोज्दै हुनुहुन्छ, हिजो खोज्दैछ, आज कालपुल आइपुग्यो हिजो खोज्दा खोज्दा, यो कहाँदेखि सुरु गर्नुभएको थियो तपाईँ, हामीले तपाईँको युनियन पार्क छैन तलको दोभान त्यहाँदेखि सुरु गरेको, अहिले यो धोबी खोला त सफा चिरिचट्ट देखिएको छ, अरू विष्णुमती खोला अरू खोलाहरूको कस्तो छ अवस्था, त्यहाँको पनि नाजुकै छ, अब त्यहाँको पनि कुनै दिन टाइम आउँछ, हर चिजको एउटा टाइम आउँछ, अलिकति सबर गर्नुपर्ने हुन्छ, अब अहिलेलाई यो नै क्लियर गर्दै जाउँ, यहाँको अब गन्तव्य कहाँसम्म पुग्छ हाम्रो होइन, त्यो सिमाना समय हुन्छ, पारीसम्म त अब उहाँकै साइडले उतैबाट हेर्नुहुन्छ होला, उहाँहरूलाई पनि अब भोलि काम गर्दै गरेपछि ओहो यस्तो भएछ हाम्रो सिमाना पारी यस्तो छ भने चाहिँ उहाँहरूले पनि के बुझेर गर्नुहुन्छ होला ठाउँमा छ होइन, अब यो उता गरिएन भने त उताकै त्यही फोहोर फेरि यतै आउँछ होइन, त्यो त अब उहाँहरूले बुझ्नै पर्छ त्यो, किनभने पारी सिमाना वारी सिमाना भनेर नसोध्नुहुन्न, किनभने एउटा सिङ्गो देशको कुरा हो यो होइन, अब मैले गरेँ भने उहाँले पनि गर्नुपर्छ, उहाँले गर्ने अरूले पनि हेरेर त गर्ने हो नि हामीले होइन, यहाँ त कम्मर कम्मर भन्दा पनि माथि माथि डुबी डुबी आज चाहिँ पस्नुभयो भन्ने सुनेको छु, पसेको अघि किनभने तपाईँको त्यो अलिकति जो कोही जाने मिल्दैन, अलिकति अब जान्ने बुझ्ने मान्छेहरू भाइहरू छ, उनीहरूलाई चाहिँ पठाएको, अलिकति उसलाई केही पऱ्यो भने उसले अब आफ्नो सेफ्टी गर्न सक्छ नि त, त्यही भएर उहाँलाई पठाएको, अब हेर्नु न कति तला छ, यही दुई तला होला सायद, पुलमा त झन् धेरै फोहोर रहेछ, धेरै रहेछ, उहाँ बिहान अब 7 बजी छिरेको, अब हेर्नुहोस् यति भाग मात्रै गएको छ, अब तपाईँको अब बिहान तपाईँले यो हेरे भए ओहो कति धेरै तर्सिन्थ्यो तपाईँ, तपाईँ हामीले युगदेखिको फोहोरहरू रहेछ त्यसो भए, युगदेखि नै भन्नु पऱ्यो अब होइन, एकचोटि सफा भएको देखेको थिएन, 20 वर्षदेखिको फोहोरहरू सफा गर्दै हुनुहुन्छ, सफा सफा पनि अहिले त भयो सफा है, धेरै सफा भएको छ अहिले, धेरै समय लाग्यो यो कालो पुलमा चाहिँ, कालो पुलमा चाहिँ धेरै लाग्यो यो काल मेन कस्तो रहेछ भने तपाईँको अब यो पुलको बिचमा तपाईँको अब यस्तो बारहरू यस्तो भीमहरू हुन्छ नि त, त्यसले गर्दा तपाईँको भयोभरको फोहोरहरू सबै त्यहाँनिर यो झाङहरू अब कति ब्ल्याङ्केट स्याङ्केट हुन्छ होइन कार्पेटहरू यिनीहरू त्यसले अल्झिँदैछ क्या, त्यसले अल्झिएपछि अनि सबभन्दा फोहोर पुलमुनि नै हुँदैछ, अरू साइड साइडमा भन्दा पुलमुनि हो, त्यो पुल चाहिँ के झिकिरहनु भएको छ अहिले तपाईँहरूले, अहिले चाहिँ तपाईँको मेन निस्किँदा टिभी पनि निस्किरहेको छ, पुरानो टिभीहरू निस्किरहेको छ होइन, तपाईँको अब यो मेन भनेको यो ज्याकेट जस्तो कपडाहरू कार्पेटहरू होइन, हेर्नु न यो बोराई बोरा निस्किया छ, तल ग तल हेरेको तल त तपाईँको अझ सोफा सेटहरू त सुन्दर भेट्यो होइन, टिभी पनि हेर्नु न जुम गरेर हेर्नु टिभी पनि छ ए अँ, पुरानो टिभीको सामानहरू पारहरू पनि भेट्यो नि, जे पनि भेटिन्छ डस्टबिन, महानगरको खोलाहरू डस्टबिन रहेछ, जति पनि फोहोरहरू डस्टबिन काठमाडौँको जति पनि फोहोरहरू डस्टबिन गर्नु ठाउँ छ यहाँ हाम्रो खोलाइ रहेछ, पवित्र सुन्दर नदीमा होइन यो चाहिँ होइन भनौँ न यस्तो ठाउँमा चाहिँ डस्टबिन बनाएको छ नि त, बनाइदिएको रहेछ, कति वैज्ञानिक ज्ञानी मान्छे रहेछ हाम्रो है नेपाली हाम्रो दाजुभाइहरू, यत्रो ठुलो राम्रो खोलालाई होइन सफा खोलालाई, अब त तपाईँहरूले गरेको देखेर पनि काठमाडौँ महानगरले गरेको देखेर पनि पक्कै पनि उहाँहरूलाई पनि लाज होला नि त, अब थाल्नुहुन्न होला, अब त उहाँहरूले पनि बुझ्नुहुन्छ, महानगरले कारवाही गरिरहेको छ नि त, अहिले त कारवाही त गरिरहेको छ, अब परिरहेको छ, कारवाही गरिरहेको छ, अब चाहिँ कारवाही कसरी गर्ने भनेपछि होइन फालेको देखेँ भने च्याप्प सामान उसलाई जरिवाना नगर्ने के, जरिवाना किन नगर्ने भने चाहिँ एकचोटि त्यहाँ फोकस गर्नुहोस् हेर्नुहोस् त्यहाँ कति गइरहेको छ, उहाँलाई त्यहाँ ल्याएर डुबाइदिने क्या, अब हामीले कसरी काम गरेर हेर्नुहोस् ल, तपाईँ गरेर हेर्नुहोस् 8 घन्टा ड्युटी त्यतिकै गरे होइन होइन, कसरी गरेछ हेर्नुहोस्, उहाँलाई जसले गल्ती गर्यो उहाँलाई त्यसरी डुबाइदिने हो, अँ तपाईँको त्यो 150,500 तपाईँको फाइन नहान्ने, सिधै के गर्दा यसरी डुबाउने हो ल गर्नुहोस् भनेर, अँ यसरी डुबाइदिने हो, फोहोर गऱ्यो भने समात्यो भने हामीले भेट्यौँ, अँ दिन्छ उनीहरूले पैसावालाहरू नेपाल देशमा गरिब जनता त धेरै रहने छ होइन, त्यही भएर अब के गरिदिने भने च्याप्प सामान नै कानुनको दायरामा ल्याएर समातेर अनि यसो डुबाइदिने है ल गर्नुहोस् तपाईँले।
भनेर कारवाही पनि गजबको सोचिसक्नु भएछ। मैले त सोचेको, हामी चारजना सुपरभाइजरले सोचेको, अनि जति यो ढल सल हुन्छ नि ढलबाट त्यो गरेको, अब उहाँले बुझेर सम्झेर गऱ्यो भने गरे, न त त्यहाँ पनि त्यो काठको बिट हुन्छ नि चुच्चो पारेर छिराइदिने प्रब्लम हुन्छ। अनि उसले खोल्छ नि, अनि उसले किनकि यता प्रब्लम भएपछि किनकि यता उसले सोध्छ नि, हिजोको दिनमा कसरी नि यो दायाँ बायाँ तपाईँको सबै ढल व्यवस्था गरेर तपाईँको चौबारसम्म पुरा छ नि, छुट्टै छ तपाईँको दायाँ बायाँ छुट्टै छ, खोला यो खोलाभन्दा बाहिर तपाईँको यहाँ पनि हेर्नुहोस्, यता दायाँ बायाँ हेर्नुहोस्, त्यहाँ कस्तो छ भने ढल जाने तपाईँ बल्कु पुल भएर तपाईँको चौबारमा पुगिन्छ होइन। अनि हिजोको दिनमा त्यो कस्तो भयो भने सबैजनाले त्यो खोलेर केही पैसाहरू अब हाम्रो यो घरवालाहरूले पैसा तिरेर जम्मा गरेर दिनुपर्ने रहेछ क्या अरे होइन, पैसा मिलाएर गर्ने बेला उनीहरूले पैसा दिएन होइन, पैसा नदिएपछि उनीहरूको के गरे त त्यसमा जोरान भएन, जोरान नभएपछि उनीहरूले सिधै सबै खोलालाई डस्टबिन बनाउन पाए, पवित्र गङ्गा पुच्छन् यो चाहिँ सङ्गलो छङछङ पानी बग्ने ठाउँमा यसरी फोहोर मिसाएपछि यसको कुरूप हेर्नु त, अनि तपाईँहरूले काठमाडौँ महानगरले दुःख पाइरहेछ, दुःख पाइरहेछ, दोष महानगरलाई सरकारलाई दिन्छन् होइन, आफू गल्ती गर्छन् है, गल्ती गर्ने आफू अनि दोष अरूलाई दिने होइन, सरकारले अब भोलि त्यो पालमै ठुन्डेपछि अब उसले किनकि त सोच्नु पर्यो होइन, नागरिक आफै सचेत रहनु पर्ने पर्यो, विकास भएन भनेर नेताहरूलाई गाली गर्नु, सरकारलाई गाली गर्नुभन्दा पनि आफू पनि कम्तीमा होइन विवेकशील हुनु पर्यो नि होइन, पर्यो किनभने अहिलेको टाइममा नपरेको भने कोही पनि छैन होइन, परेको सबै हुन्छ, आइजको रेट भन्नुहुन्छ उहाँहरूले पनि अझै बुझ्नु पर्यो होइन। अब हिजोको दिनमा त हामीले अब फोहोर भयो अब सफा गरिराखेर सब तपाईँहरूले पनि बुझ्नुहोस्, त्यस्तो फोहोर नगरिदिनु, ढललाई अब कसरी व्यवस्था हुन्छ, तपाईँले सकिन्न भने हुन्न, तपाईँलाई के सकिन्न भने जानु सम्बन्धित ठाउँमा ओडाकालाई जानुहुन्छ, नगरपालिका जान्छ, उहाँहरूले पनि किनकि आइडिया किनकि हेल्प गरिहाल्छ, अब खोलामा यो तपाईँको यस्तो ढल गइरहेछ मेरो भनेपछि तपाईँले अब ओडामा कम्प्लेन गऱ्यो भने मानव यसो के अन्त यसलाई के गरेर मिलिन्छ, पनि काम गर्दै गर्दा यो ढल नमिसाइदिएदेखि चाहिँ निकै राम्रो हुने थियो खोला भन्ने लागिसकेको हो, तपाईँहरूलाई पनि त यो कुराहरूको ज्ञान हुनुपर्ने हो, अनि ज्ञान भएर पनि अब के पैसा खर्च गर्नलाई उ गर्नलाई उहाँ गाह्रो माने हो होइन, सजिलो सिधा अब खोलामा डुबाइदिएपछि कसले हेर्छ को छिर्छ, घरमा राखेपछि फोहोरहरू त गनाउँछ, खोलामा लगेर फाल्दैछ त्यति ठुलो डस्टबिन छ होइन, व्यवस्था पनि राम्रो हुन्छ भनेर चाहिँ यो गर्नुभयो होला, तर अब काठमाडौँ महानगरले च्याप्प समाउँछ, हिलोमा डुबाउँछ, अब फाइन पनि तिराए हिजो अस्ति होइन, अब पैसा धनीवाला रहेछ सबै, अनि त्यो फाइन तिरे बस्यो, तिर्यो होइन, तिर्यो पैसा 50,000 कति हजार तिर्यो होइन, कति तिराउनु भयो, कतिजनालाई तिराउनु भयो, आजसम्म तपाईँहरूले फिल्डमै काम गरिरहँदा पनि तपाईँहरूले कारवाही गरिसक्नु भयो भनेको छ, कारवाही गरेर अब हामीले चाहिँ म्यामहरूलाई बोलाएर अब यस्तो यस्तो भएको छ भनेर फिल्डमा बोलाएर अब म्यामहरूलाई समातेर उहाँहरूलाई लगेर सुन्नमा चाहिँ अब एकजना दुईजनालाई 50,000 रुपियाँ चाहिँ हजुर 50,000 तिराइसक्यो, त्यहाँदेखि अलिकति मान्छे सतर्क पनि भएको छ, अब पनि त्यो पनि सतर्क भएन च्यापर समाते डुबाइदिने ल सफा गर भन्ने हो, कति राम्रो खालको सजाय होइन, एकदम राम्रो पनि कसैले केही दुःखै छैन क्या, हामीलाई पनि टेन्सन लिनु परेन, के लिनु पनि त्यो पैसाको कुरा पनि मान्छेले पैसा लियो यो सब 50,000 1,00,000 रुपियाँ जरिमाना गराए सब यिनीहरूले खायो, त्यो भयो, खोला सफा गर्नुभएको छ, काम निकै राम्रो गर्नुभएको छ, देश विदेशबाट तपाईँहरूलाई रुचाउनु भएको छ, हेर्नुहोस् काठमाडौँ महानगरको सम्पूर्ण टिमलाई यति बेला बधाई दिएका छन्, काम राम्रो छ, सबैले राम्रो काम गरेका छन् भनेका छन्, तपाईँहरूको कामलाई माथिको नेतृत्वले के छ कसरी हेरिरहेको छ, सल्लाह सुझाव कस्तो छ, सुझाव त उहाँहरूको धेरै राम्रो छ, अब जस्तै दिनमा एकचोटि म्यामहरू आउनुहुन्छ, डेली आउनुहुन्छ, अनि हामीलाई आएर ल के छ कस्तो प्रब्लम छ, कुनै पनि तपाईँहरूलाई सानोतिनो गाह्रो के भयो, इभन पिसाब फेर्न त हामीलाई गाह्रो हुन्छ नि त, दिँदैनन् कति मान्छेहरूले वासरुम जानलाई दिएन भने हामीलाई खबर गर्नु भनेर उहाँहरूले बोलाउनुहुन्छ, अनि आज मेरो तलतिर साइडमा भएन त्यस्तो, अनि हाम्रो भाइहरू साथीहरू पिसाब फेर्न जाने बेला कराइदिएछ, कराएपछि अनि हामीले त अब सिधै उनीहरूसँग झगडा गर्नु मिलेन, हामीले पनि हाम्रो म्यामहरूलाई बोलाएर वडा सदस्यहरू बोलाएर अनि उहाँहरूले कुरा गरेर जति पनि निलो ज्याकेट आउनुहुन्छ उहाँ सरसफाई कर्मीहरू कर्मचारी हो उहाँहरूले चाहिँ तपाईँहरूले के अरे वासरुम चाहिँ फ्री गरिदिनुपर्छ, त्यसमा केही प्रब्लम पऱ्यो तपाईँको जाम भयो के पऱ्यो भने हामी आएर तपाईँहरूको के कस्तो प्रब्लम चाहिँ सल्भ गरिदिन्छ भन्नु सफा गर्नुहुन्छ भन्नु पऱ्यो होइन, तपाईँहरू गरिदिनुहुन्छ नि, अब तपाईँको त्यो हामीले गर्दा टोइलेट जाम भयो भने त हामी जेट बोलाउँछौँ नि, के भयो त्यो प्रब्लम छैन, मैले गर्दा काम गल्ती भयो म भनेपछि चाहिँ मैले स्वीकार्नु परेन होइन, यहाँ हजारौँ लाखौँको चाहिँ ढलको सफा गरिरहनु भएको छ, एकजनाको सफा गर्नु के गाह्रो भयो, गाह्रो हो किनकि मैले युज गरिरहेको छ नि त, त्यो हामीले युज गरेर चिज हो नि त, के प्रब्लम छ, हेर्दै हुनुहुन्छ तपाईँहरूले पक्कै पनि उहाँहरूलाई शौचालय गर्न दिनु भएको छैन अथवा दिनु नदिने सोचमा हुनुहुन्छ भने उहाँहरू आफै सफा पनि गरिदिनुहुन्छ, तपाईँ आफै गरिदिनुहुन्छ होइन, अब त्यस्तै खण्डमा अब केटाहरूले केटाहरू साथीहरू नभएपछि आफूले पनि गर्नु परेन, गर्नु पऱ्यो नि,
होइन भोलि तपाईँहरूले पनि त फोहोर गर्नुहुन्छ, गर्नु भएन। मैले मेरो साथीहरूलाई के भन्छ, जुन ठाउँमा गएर हामीले नुहाइधुवाइ गर्छ, हात खुट्टा दिन्छ, त्यो ठाउँमा पन्जाहरू हुन्छ, मास्कहरू हुन्छ, जराभावी नफाल्नुहोस्। किनभने त्यो ठाउँको मान्छेहरूले हामीलाई कराउनु पनि सक्छ, किनभने त्यस्तो फेसिलिटी दिँदैन। हामीले सफा गर्ने, हामीले फोहोर गर्दै चाहिँ मिल्दैन भनेर उहाँहरूलाई मैले बारम्बार सम्झाउँछु। उहाँहरू गर्दा सफा गर्दै गर्दा भेटिएको टिभीहरू सोफाहरू चाहिँ कहाँ लग्दै हुन्छ? त्योहरू सबै यसरी चाङ बनाएर राखेको छ, अब यी हेरिराख्नु भयो, चाङ गरिराखेको छ, अब भोलि पर्सि अब फोहोरमै जान्छ तिनीहरू। काम नलाग्ने त्यो कभर मात्रै हो नि त, कामै नलाग्ने। अब खोलामा डुबे चिज त अब कहाँ काम लाग्छ? के भेटिँदो रहेछ क्या? काम लाग्ने खासै भेटेको थियो, अस्ति 500 रुपियाँ भेटेको थियो, त्यति हो। अब हिरा सुन भने चाहिँ कहिले भेटिन्छ भने जब यो खोलाले मुक्ति पाउँछ नि, हो त्यही भयो। बाँकी छ, भेटिन्छ जब यो सम्पन्न पुरा क्लियर सम्पन्न हुन्छ, अनि त्यो चाहिँ हिरा चाँदी सब पाउँछ भने त्यो भनेको ठुलो आनन्द है। हिरा चाँदी भनेको हाम्रो लागि आनन्द, काठमाडौँ महानगरमा रोजगार पाइया छ, यसै खुसी छ, हिरा मिल्दैछ, धनै खुसी हुन्छ, धनै खुसी छ, हो निकै चर्चा छ होइन तपाईँहरूको यो कामलाई। तपाईँहरूले खोजेको हिरा चाहिँ भेट्नै बाँकी रहेछ, भेट्नै बाँकी। अब यति यहाँनिर भेटिँदैन, हाम्रो अब अलिकति माथि अझै माथि जानुपर्छ, अझै धेरै नदीहरू पनि छन्। सेतो खोला र सेतो पुल, रातो पुलमा नभेटे नि अब पहेँलो पुल पाइन्छ, उता गएर अर्को पुल हुन्छ होइन, खोज्दै जाउँ न के भयो। विष्णुमती खोलामा पनि भेटिन्छ होला, भेटिन्छ होला, त्यहाँ त अब सिउरै भेटिन्छ। बर्खामा यो खोलाहरूमा डुङ्गा चल्छन् जस्तो छन् होइन, अहिले चाहिँ अब बर्खामा चाहिँ अहिले त तत्कालीन चाहिँ हुँदैन होला, अब यो क्लियर भएर सफा भएर अब के काम अझै बाँकी हुन्छ क्या। यति गर्दै म तपाईँको ढुङ्गा चलाउनु मिल्दैन, अब यसमा ढुङ्गा कसरी चलाउँछ, पानी हुनु पऱ्यो होइन, त्यही भएर अलिकति टाइम चाहिँ लाग्छ, अब मिल्यो भने चाहिँ चलाउनु गर्ने हो, त्यही हो। चाहे गरे के हुन्न भने जस्तै, त्यो त एउटा उदाहरण मात्रै हो, ढुङ्गा त एउटा भनिएको हो, तर राम्रो बनाउँछौँ भन्ने चाहिँ तपाईँहरूको भनाइ काठमाडौँ महानगरको भनाइ हो। तपाईँ हाम्रो जति पनि विभागीय प्रमुख हाम्रो साथीभाइ हुन्छ, सानो तहदीमाथि बस्ने सरहरू सबको सोचाइ एउटै हो, जसरी हुन्छ काठमाडौँ महानगरपालिका लिएर देश जति पनि हाम्रो नेपाली देश हुन्छ नि, देशको बारेमा जति पनि छ फोहोर सोहोर हुन्छ सबै क्लिन गर्ने। अहिले हालको लागि चाहिँ काठमाडौँको अब धोबी खोलासम्म पुगेका छौँ हामी। अब तपाईँले देखाएको छ अब गल्लीहरू भयो, यो कुना कुना रोडको छेउछाउमा त अहिले पनि तपाईँ जानुहोस्, अहिले पनि तपाईँले 2-3, 40-50, 40-30, 40-40 त तपाईँले भेट्नै हुन्छ, 300 जान्छन् दैनिक, भेटिन्छ। तर एक साइडमा मात्रै भने मैले जस्तो यो अनमनगर यो खोला साइडतिर एक साइडमा, यो साइडमा दुई गरेर तपाईँको के नभए तपाईँले 50 पाउनुहुन्छ, यस्तै खोलाको छेउछेउमा अन्डर 300 तपाईँले 8-9 साइडमा पाइन्छ तपाईँले।